ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। शिव महापुराणको पावन प्रसङ्गका अन्तर्गत आजको यस कथामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, विशेष गरेर शिव महापुराण अन्तर्गत उमाखण्डका कथाहरूलाई श्रवण गरिराखेका छौँ। आजको यस कथालाई पनि भक्तिभावपूर्वक श्रवण गर्नुहोला। देवता पितृ मनुष्य प्रेत भूत गुह्यक पक्षी किरा र फट्याङ्ग्रा सहितको जुन जीवन रहेको छ त्यो गृहस्थबाट चलेको हुन्छ। यसै गरी स्वाहाकार स्वधाकार वसटकार र हन्तकार धर्ममय गाईका चारवटा थुन हुन्। यसै कारण देवताहरूले स्वाहाकार नाम भएको, पितृहरूले स्वधा नाम भएको, अन्य देवता र भूत प्रेतले वसटकार नाम भएको र मनुष्यले हन्तकार नाम भएको त्यो थुनबाट दुध पिउँदछन्। जुन मनुष्यले धर्ममय गाईको सधैँ उचित समयमा पालन पोषण गर्दछ त्यो अग्निहोत्री हुन्छ। जसले आफू स्वस्थ भएर पनि यो कार्य गर्दैन अथवा कार्य गर्नेहरूलाई सहयोग गर्दैन त्यो अन्धकारमय नरकमा पर्दछ। यसैले यी सम्पूर्णलाई केही न केही वस्तु भोग लगाएर बलिको रूप अर्पण गरेर आफ्नो घरको ढोकामा उभिएर केही समय तिथिको प्रतीक्षा गर्नुपर्दछ। गृहस्थ आश्रमका व्यक्तित्वहरूले यदि कुनै भोकले ज्यादै पीडित भएको अतिथि वा त्यही गाउँको नै कुनै मनुष्य नै किन नहोस्, यदि त्यहाँ आफ्ना अगाडिमा आयो भने उसलाई आफूले खानुभन्दा अगाडि खुवाउनु पर्दछ। तितिर यस्य भग्नासो गृहत् प्रतिनिवर्तते सतस्मै दुष्कृतं दत्वा पुण्यमादाय गच्छति। जसको घरबाट तिथि निराश भएर फर्केर जान्छ उसले आफ्नो पाप दिएर त्यसको बदलामा त्यो गृहस्थको पुण्य लिएर जान्छ। पापी मनुष्य धेरै दुःखले यमलोकमा जान्छन्। तिमीले मलाई ती धर्महरूका विषयमा यथार्थमा बताइदेऊ जसका आधारमा जीव ज्यादै आनन्दपूर्वक यमलोकका बाटामा हिँड्न सक्नेछन्। सनत कुमारले भन्नुभयो, आफूले गरेका राम्रा र नराम्रा कर्महरूको फल अनिवार्य रूपमा भोग्नु पर्दछ। यसै कारण म अब तिमीलाई सुखदायक धर्मका विषयमा बताउँछु। यो लोकमा उत्तम कर्म गर्ने र दयालु मन भएका मनुष्यहरूले यमलोक जाने बाटोमा आनन्दपूर्वक यात्रा गर्दछन्। जसले वैदिक वा उत्तम गुरुजनहरूलाई जुत्ता वा खराउ दान गर्दछन् तिनी मनुष्यहरू ठुलो घोडामा सवार भएर आनन्दपूर्वक त्यो लोकमा जान्छन्। यसै गरी छाता दान गर्नाले बाटोमा छाता ओढेर हिँड्छन्। पालकी दान गर्नाले रथमा सवार भएर जान्छन्। ओछ्यान र आसन दान गर्ने मनुष्य यमलोक जाने बाटोमा विश्राम गर्दै आनन्दसँग जान्छ। जसले बगैँचा बनाएर छाया दिने रुख रोप्दछ, सडकको किनारमा रुख रोप्दछ, त्यो घाममा पनि आनन्दित हुँदै यमलोक जान्छ। जुन मनुष्यले फुलबारी बनाउँछ त्यो पुष्पक विमानमा चढेर यमलोकमा जान्छ। जुन मनुष्यले मन्दिर बनाउँछ त्यो घरभित्रै विशेष गरेर खेलबाड गर्दछ। जुन मनुष्यले सन्यासीका लागि आश्रम त्यसै गरी अनाथहरूका लागि बस्ने घर बनाइदिन्छ त्यसले पनि घरभित्रै खेलबाड गर्दछ। जुन मनुष्यले देवता अग्नि सूर्य ब्राह्मण र माता पिताको पूजन सम्मान गर्दछन् ती मनुष्यहरू आफै पूजित हुँदै आफ्नो इच्छा अनुसारको बाटोतर्फ आनन्दपूर्वक जान सक्दछन्। यसै गरी दीपदान गर्ने मनुष्य सबै दिशा प्रकाशमय बनाउँदै जान्छ भने घरदान गर्ने मनुष्य रोग र शोक रहित भएर आनन्दसँग जान्छ तथा गुरुको सेवा गर्ने मनुष्य विश्राम गर्दै जान्छ। यसरी नै बाजा दान गर्ने मनुष्य आफ्नै घरमा गए जस्तै गरी आनन्दसँग जान्छ तथा गाई दान गर्ने मनुष्य आफ्नो अभिलाषानुसारका वस्तुले परिपूर्ण भएको बाटोबाट जान्छ। मनुष्यले त्यो बाटोमा यो लोकमा दान गरेको अन्न पनि पाउँदछ। जसले अर्कालाई गोडा धुने जल दिन्छ त्यो जलको सुविधा भएको बाटोबाट जान्छ तथा जसले आफूले मान्नुपर्ने मनुष्यको घोडामा तेल लगाउँछ त्यो घोडामा सवार भएर जान्छ।
जसले पाद्य शरीरमा लेप लगाउने बुकुवा बत्ती अन्न र घर दान गर्दछन्। त्यसैले कहिले यमराजको नजिकमा बस्नु पर्दैन। यसै गरी सुन र रत्न दान गर्ने मनुष्य कठिन सङ्कट र स्थानहरू पार गर्दै गर्दै जान्छन् भने चाँदी, त्यसै गरी गाडा तान्ने गोरु र फुलको माला दान गर्ने मनुष्य सुखले यमलोकमा गएर स्वर्गमा सधैँ अनेकौं प्रकारका भोग उपभोग गर्दछ। संसारमा सबैभन्दा उत्तम दान भनेको अन्नदान हो, किनकि यसले तत्कालै तृप्त गराउन सक्दछ, साथै मनलाई आनन्दित बनाएर बल र बुद्धि पनि प्रदान गर्दछ, बल र बुद्धि पनि बढाउने कार्य गर्दछ। त्यसै कारणले गर्दा अन्नदान बराबरको अर्को कुनै दान छैन, किनकि अन्नबाट प्राणी उत्पन्न हुन्छन् भने अन्नको अभावमा यिनको मृत्यु हुन्छ। यसैले अन्नदानलाई सबैभन्दा ठुलो पुण्यदायक बताइएको छ, किनकि अन्नको अभावमा भोकको आगोले जलेका सबै प्राणीहरू मर्दछन्। यसै कारण सबैले अन्नको प्रशंसा गर्दछन्, किनकि सबै अन्नमा आधारित रहेका छन्, आश्रित रहेका छन्। यसैले अन्नदान जस्तो उत्तम दान अरू छैन र हुँदैन। यो समग्र जगतलाई अन्नले धारण गरेको छ। यस संसारमा अन्नलाई बलदायक बताइएको छ, किनकि सबैको प्राणको आधारशिला हो। आधारशिला अन्न नै हो। यसै कारण मनुष्यले आफूलाई प्राप्त भएको अन्नको निन्दा गर्नु हुँदैन र त्यसको दुरुपयोग पनि गर्नु हुँदैन। यो संसारमा चाण्डाल र कुकुरलाई दिएको अन्नदान पनि लाभदायक हुन्छ। जुन मनुष्यले परिश्रमले ज्यादै थकित भएको र अपरिचित बटुवालाई अन्न दिन्छ तथा यसरी अन्न दिँदा आफूलाई कष्ट भएको अनुभूति गर्दैन, त्यो समृद्ध हुन्छ। जुन मनुष्यले देवता, पितृ, ब्राह्मण र अतिथिहरूलाई अन्नले तृप्त गराउँछ त्यसले धेरै पुण्य आर्जन गर्दछ, किनकि अन्न र जलको शूद्र र ब्राह्मणका लागि समान महत्त्व हुन्छ। यसैले अन्नका लागि याचना गर्ने मनुष्यसँग उसको गोत्र, शाखा, अध्ययन र ठाउँका विषयमा सोध्नु हुँदैन। अन्न साक्षात् ब्रह्मा, विष्णु र शिव भएकाले अन्नदान बराबरको अर्को कुनै दान हुँदैन। जसले पहिले धेरै पाप गरेर पछि अन्नदान गर्दछ त्यो सबै पापबाट यथार्थ रूपमा मुक्त भएर स्वर्गलोकमा जान्छ। यसै गरी यमलोकका लागि अन्न, जल, घोडा, त्यसै गरी गाई, वस्त्र, ओछ्यान, छाता र आसनको दानलाई उत्तम मानिएको छ। यस प्रकारको दान गर्ने मनुष्य विमानमा सवार भएर यमलोकमा जान्छ। यसै कारण सबैले दान गर्नु पर्दछ। जसले यो प्रसङ्ग सुन्छ वा श्राद्धमा ब्राह्मणहरूलाई सुनाउँछ उसका सबै पितृले अविनाशी अन्नदान प्राप्त गर्दछन्। पानीय दानं परम दानानाम् उत्तमं तदा सर्वेषां जीवनपुञ्जानां तर्पणं जीवनं स्मृतम्। जलदान सर्वोत्कृष्ट भएकाले यो सबै दानभन्दा उत्तम हो, किनकि जलले समग्र जीवलाई तृप्त गराउने भएकाले यसलाई जीवन भनिन्छ। यसकारण ज्यादै प्रेमपूर्वक सार्वजनिक ठाउँमा सबैले पानी पिउने व्यवस्था मिलाउनु पर्दछ। जसले जलाशय वा पोखरी बनाउँछ त्यो यस लोक र परलोकमा ज्यादै आनन्दित रहन्छ। यसै कारण मनुष्यले अनिवार्य रूपमा कुवा, पोखरी बनाउनु पर्छ तथा कुवामा पानी निस्किएपछि त्यो पापी मनुष्यको आधा पाप नष्ट हुन्छ भने सत्कर्ममा लागेको मनुष्यको सबै पाप नष्ट हुन्छ। जसले बनाएको कुवा वा पोखरीमा गाई, ब्राह्मण र ज्ञानीले सधैँ पानी पिउँछन् त्यसले आफ्नो समग्र वंशको उद्धार गर्दछ। जसले बनाएको पोखरीमा गर्मीको समयमा पनि पानीको अभाव हुँदैन त्यसले कहिले कठिन सङ्कटको सामना गर्नु पर्दैन। ब्रह्माका अनुसार जसले बनाएको पोखरीमा वर्षा ऋतुमा मात्र पानी रहन्छ त्यसले प्रत्येक दिन अग्निहोत्र गरेको फल पाउँछ भने जसले बनाएको पोखरीमा शरद ऋतुमा पानी रहन्छ त्यसले 1000 गाई दान गरेको फल पाउँदछ। तथा जसले बनाएको पोखरीमा हेमन्त र शिशिर ऋतुमा पानी रहन्छ त्यसले अत्यधिक सुनका मुद्राको दान सहित यज्ञ गरेको फल पाउँछ। जसले बनाएको पोखरीमा वसन्त र ग्रीष्मकालसम्म पानी रहन्छ त्यसले अतिरात्र र अश्वमेध यज्ञ गरेको फल प्राप्त गर्दछ। अहिलेसम्म जीवहरूलाई तृप्त गराउनका लागि पोखरी वा कुवा बनाउँदा प्राप्त हुने उत्तम फलका विषयमा वर्णन गरी अब रुख रोप्दा प्राप्त हुने फलका विषयमा बताउँछु।
ओम अतीतान् आगतान् सर्वान् पितृवंशांस्तु तारयेत् कान्तारे वृक्षरोपियस्तस्मात् वृक्षांस्तु रोपयेत्। जसले बन्जर कठिन ठाउँमा रुखहरू रोप्दछ त्यसले आफूभन्दा पहिले र भविष्यमा हुने आफ्ना सबै पुस्तालाई तारण गर्दछ। यसै कारण रुख अनिवार्य रूपमा रोप्नु पर्दछ। यसरी रुख रोप्ने मनुष्यको पुत्र हुन्छ अथवा उचित सन्तान हुन्छ। यस्तो मनुष्यले परलोकमा गएपछि पनि अविनाशी पदलाई प्राप्त गरेर अविनाशी लोकलाई पाउँछ। जुन ब्राह्मणले जुन विद्वानले पोखरी बनाउँछ, रुख लगाउँछ र यज्ञ गर्छ त्यो सधैँ स्वर्गलोकमा बस्दछ। अन्य सम्पूर्ण प्रकारका जातिहरूले सम्पूर्ण भक्तजनहरूले पनि यसरी नै दान त्यसै गरी तपस्याका कर्महरू गर्नुपर्दछ। त्यस्तै गरेर सुत सौनक संवाद अन्तर्गत फेरि नयाँ प्रसङ्गहरू अगाडि बढाउँदै जाने क्रममा सुतजीले भन्नुभयो, सत्य नै परब्रह्म हो, सत्य नै परम तपस्या हो, सत्य नै उत्तम यज्ञ हो र सत्य नै उत्कृष्ट ज्ञान हो। सत्यले नै सुतेका मनुष्यहरूलाई उठाउँछ। सत्य नै परम पद हो। यो समग्र पृथ्वी सत्यमा अडिएको छ। त्यस्तै गरेर सत्य सबैको आधारशिला हो। यसै गरी तपस्या, यज्ञ, देवता, ऋषि, पितृहरूको पूजा, जल र विद्या सत्यमा नै आधारित छन्। यसरी सत्य सबैको आधारशिला भएकाले यज्ञ, तपस्या, दान, मन्त्र, सरस्वती र ब्रह्मचर्य पनि सत्य हुन्। ओमकार पनि सत्य स्वरूप नै छ। यो सत्यमा आधारित भएर वायु चल्दछ, सूर्यले तताउँछन्, आगो बल्छ, स्वर्ग अडिएको छ। संसारमा सबै वेदको पालना तथा सबै तीर्थको स्नान सत्यबाटै थाहा हुन सक्दछ। सत्यबाटै सहज हुन्छ। सत्यबाट सबै प्राप्त हुनेमा कुनै दुविधा रहेको छैन। 1000 अश्वमेध र लाखौँ यज्ञभन्दा पनि सत्य उत्तम हो। देवता, पितृ, मनुष्य, नाग, राक्षस तथा सबै प्राणी सत्यबाटै सन्तुष्ट हुनेछन्। यसै कारण सत्यलाई परम धर्म, परम पद र परम ब्रह्म, परब्रह्म, परमात्मा बताइएको छ। यसैले सधैँ सत्य बोल्नु पर्दछ। यो सत्यमा आधारित भएका ऋषि ज्यादै कठोर तपस्या गरेर स्वर्गलोकमा जान्छन् तथा सत्य धर्ममा आसक्त हुने सिद्ध पुरुष पनि सत्यकै बलले स्वर्गलोकमा बसेका छन्। यसै कारण हामीले सधैँ सत्य मात्र बोल्नु पर्दछ तथा सत्यभन्दा ठुलो अर्को कुनै धर्म छैन। यो सत्यरूपी तीर्थ अगाध, विशाल, सिद्ध र पवित्र जलाशय हो। त्यसमा योग सम्पन्न भएर स्नान गर्नु पर्दछ। सत्यलाई परम पद बताइएको छ। जुन मनुष्यले आफ्नो लागि, अर्काको लागि वा आफ्नो पुत्रका लागि झुटो बोल्दैन त्यो स्वर्गलोकमा जान्छ। वेद, यज्ञ र मन्त्र सधैँ ब्राह्मणहरूमा रहेका हुन्छन्, तर असत्य बोल्ने ब्राह्मणहरूमा यी रहेको अनुभूति हुने छैन। यसै कारण सधैँ सत्य मात्र बोल्नु पर्दछ। त्यस्तै गरेर वेदका ज्ञाताका अनुसार यो संसारमा तपस्या नगरी कुनै प्रकारको सुख प्राप्त गर्न सकिँदैन। यसैले सुख प्राप्त गर्ने अभिलाषा राख्ने मनुष्यले अनिवार्य रूपमा तपस्या गर्नै पर्दछ। किनकि ज्ञान, विज्ञान, आरोग्य, सुन्दर रूप, सौभाग्य र अविनाशी सुख प्राप्त गर्नका लागि अनिवार्य रूपमा तपस्या गर्नु पर्दछ। यही तपस्याका आधारमा ब्रह्माले कुनै परिश्रम नगरी समग्र ब्रह्माण्डको सृष्टि गर्दछन्। विष्णुले तपस्याकै आधारमा यसको पालन पोषण गर्नुहुन्छ भने तपस्याकै आधारमा रुद्रले संहार गर्नुहुन्छ तथा तपस्याकै आधारमा शेषनागले यो समग्र पृथ्वीलाई थामेका छन्। जसले वनमा कन्दमूल खाएर तपस्या गर्दछ, जसले वेदको एउटा ऋचाको अध्ययन गर्छ, यी दुवैले पाउने फलमा कुनै अन्तर रहेको हुँदैन। तथा उत्तम जनहरूले वेदको अध्ययन गर्दा जति पुण्य आर्जन गर्दछ त्यसको दोब्बर वेदलाई पढाउँदा आर्जन गर्दछ। जसरी चन्द्रमा र सूर्यको अभावमा समग्र जगत अन्धकारमय हुन्छ, त्यसै गरी पुराणको अभावमा यो समग्र संसार अज्ञान रूपी अन्धकारले ढाकिन्छ। यसै कारण सधैँ पुराणको अध्ययन गर्नु पर्दछ। जुन शास्त्रले अज्ञानताका कारणले नरकमा परेर सधैँ पीडित हुने लोकलाई ज्ञानका माध्यमद्वारा सचेत गराउँछ, ती पुराणका वक्ता आफ्नो प्रभावका कारणले सधैँ पूजा गर्न योग्य हुन्छन्। जुन मनुष्यले पुराण वाचन गर्ने विद्वानलाई दानका लागि उपयुक्त सामग्रीहरू दिन्छ, जसले यी वस्तु दान गर्दछ, विशेष गरेर जमिन, गाई, रथ, हात्ती र सुन्दर घोडा इत्यादि प्रकारका वस्तुहरू मध्ये
विशेष गरेर जसले दान गर्दछ उसले परम गतिलाई प्राप्ति गर्दछ। सुपात्र ब्राह्मणलाई जमिन, गाई र हात्ती र सुन्दर घोडा दान दिँदा प्राप्त हुने पुण्यफलका विषयमा सुन। जसले यी वस्तु दान गर्दछ उसले यस जन्म र परलोकमा पनि आफ्नो इच्छा अनुसारका सबै कुरा प्राप्त गर्छ तथा अश्वमेध यज्ञ गरेको फललाई प्राप्त गर्दछ। जुन मनुष्यले भगवान शिवको कथा सुन्छ त्यो कर्महरूको ज्यादै ठुलो वनभरमा बनाएर मुक्त हुन्छ, वन भस्म गराएर मुक्त हुन्छ। जसले 2 घडी 1 घडी वा 1 क्षण मात्र पनि श्रद्धापूर्वक भगवान शिवको कथा सुन्छ त्यो कहिल्यै सङ्कटमा पर्दैन। विशेष गरेर कलियुगका मनुष्यहरूका लागि पुराण सुन्नु र त्यसलाई सारा रूपमा ग्रहण गर्नुभन्दा ठुलो अर्को कुनै धर्म छैन। उनीहरूलाई त्यसैले मोक्ष र ध्यान रूपी फल दिन्छ। शिव पुराण सुन्ने र भगवान शिवका नामको जप गर्नेले आफ्नो अभिलाषा अनुसारको फल पाउनेमा कुनै दुविधा रहेको छैन। कलियुगका मनुष्यले पुराण सुन्दा यज्ञ, दान, तपस्या र तीर्थयात्रा गरेको फल प्राप्त गर्दछन्। यसै कारण मनुष्यले प्रत्येक दिन दान गर्नुपर्दछ। यो दानले दाताको उद्धार गर्दछ। सुन, गाई र भूमिदानलाई ज्यादै पवित्र बताइएको छ। जसले दातालाई यो संसार सागरबाट पार गरिदिन्छ भनेर लिनेको उद्धार गरिदिन्छ। यस प्रकारको दान गर्ने मनुष्य सबै पापबाट मुक्त हुन्छ। तुला दानको धेरै प्रशंसा गरिएको छ। गाई र पृथ्वी दान पनि त्यस्तै शक्तिशाली हुन्छ। तर विद्यादान यी सबै दानहरूभन्दा सबैभन्दा उत्तम हो। यसै कारण मनुष्यले सधैँ याचकहरूलाई लैनो, गाई, छाता, वस्त्र, जुत्ता र अन्नदान दिनुपर्दछ। जुन ब्राह्मणहरू, जुन धार्मिक जनहरू तथा विद्वानहरू तथा साधारण याचकहरूलाई सङ्कल्प गरेर दान दिइन्छ त्यो दाता बुद्धिमान हुन्छ। यो संसारमा जे जति प्राप्त गर्न योग्य र प्रिय वस्तु छन् ती आफ्नो घरमा उपलब्ध छन् भने त्यसलाई अविनाशी बनाउने अभिलाषा भएको मनुष्यले दान गर्नुपर्दछ। त्यसै गरी तुला पुरुष दान सबै दानमध्ये सर्वोत्कृष्ट भएकाले जसले आफ्नो कल्याण चाहन्छ उसले आफू तराजुको एकातिर बसेर आफ्नो शरीरसँग तौलिएको वस्तु दान गर्नुपर्दछ। यो तुला दानले दिनमा रातमा दुवै सन्ध्याका समयमा, मध्य दिनमा, त्यस्तै गरेर आधा रातमा समयमा तथा आधा रातको समयमा तथा भूत, भविष्य र वर्तमान सम्पूर्ण प्रकारको समयमा विशेष गरेर गरेका पापहरू नष्ट गरिदिन्छन्। अब पाताल लोकभन्दा माथि रहेका जो नरकहरू रहेका छन् ती नरकहरूको विषयमा सुन। जहाँ गएर पापीहरूले यातना भोग्नु पर्दछ तिनीहरूको नाम रौरव, शुकर, रोध, ताल, विवसन वा विशसन, महाज्वाला, तप्त, कुम्भ, लवण, विलोहित, पीप, बग्ने, बैतराणी, कृमि, सकृमि, भोजन, कृषासी, पत्र, लाला, भक्ष, पुय, बह, पाप, अबहनी, ज्वाला, दह, शिरा, सदंस, संदंस, कालसूत्र, तमस, अभिचि, रोधन, स्वभोजन, प्रतिष्ठ, महारौरव र सालमली हो। तिनीहरूमा दण्ड पाउने पापी मनुष्यहरूका विषयमा सिलसिलाबद्ध रूपमा बताउँछु, ध्यानपूर्वक सुन। जुन मनुष्यले ब्राह्मण, देवता र गाईहरूको कल्याण हुने कार्य गर्दैन, अन्य प्रकारका कार्यहरू गर्दछ, त्यसै गरी झुटो साक्षी बग्छ वा झुटो बोल्छ भने त्यो रौरव नाम गरेको नरकमा गएर पर्दछ। यसै गरी जसले गर्भमा रहेको शिशुको हत्या, सुन चोरी, गाईलाई थुन्ने, विश्वासघात गर्ने, मदिरा पिउने, ब्रह्म हत्या गर्ने, अर्काको धन खोज्ने कार्य गर्ने, यस्तो काम गर्नेको सङ्गत गर्ने ती तप्त कुम्भ नाम भएको नरकमा जान्छन्। तथा गुरु, बहिनी, माता, गाई र पुत्रीको हत्या गर्ने पनि तप्त कुम्भ नाम भएको नरकमै पर्दछ। यसरी नै पतिव्रता स्त्रीलाई बेचिदिने, धेरै ब्याज लिने, कपाल बेच्ने र आफ्नो भक्तलाई परित्याग गर्ने तप्त लोह नाम भएको नरकमा जान्छ। जुन मनुष्यले गुरुहरूको अपमान गर्दै उनीहरूलाई दुर्वचन प्रयोग गर्छ तथा जसले वेदको निन्दा गर्छ, वेदलाई बेच्छ तथा जसले सहवास गर्न नहुने स्त्रीसँग सम्भोग गर्दछ तिनीहरू सबै लवण नाम भएको नरकमा जान्छन्। चोरी गर्ने विलोहित नाम भएको नरकमा जान्छ तथा सामाजिक मर्यादा नाग्ने मनुष्य पनि यही नरकमा जान्छ। जुन मनुष्यले देवता, ब्राह्मण र पितृहरूप्रति द्वेष स्वभाव राख्दछ, जसले रत्नमा
मिलावट गर्छ त्यो कृमि भक्ष नाम भएको नरकमा जान्छ। जसले अरूलाई हानि पुर्याउने विचारले तामस यज्ञ गर्दछ त्यो कृमि सनाम भएको नरकमा पर्दछ। जुन मनुष्यले पितृ देवता र अतिथिहरूको भाग नछुट्याई भोजन गर्छ तथा जसले अस्त्रहरू बनाउँछ त्यो लाला भक्ष नाम भएको नरकमा पर्दछ। जुन ब्राह्मणले शूद्रभन्दा पनि तल्लो वर्ण शङ्कर जातिबाट सेवा लिन्छ, सत्यदान स्वीकार गर्छ, यज्ञ गर्ने अधिकार विहीनबाट यज्ञ गराउँछ र खान नहुने कुरा खान्छ त्यो पुण्य बहनाम भएको नरकमा जान्छ। जसले सोमरसको व्यापार गर्दछ त्यो पनि त्यही नरकमा जान्छ। जसले यज्ञ र गाउँको विनाश गर्छ त्यो बैतरणी नदीमा पर्दछ। अथवा यसरी नै जसले यौवनले ज्यादै उन्मत्त भएर धर्मको मर्यादा बिर्सन्छ, पवित्र आचरण गर्छ र छलकपट गरेर आफ्नो जीवन निर्वाह गर्छ त्यो कृत्य नाम भएको नरकमा पर्दछ। जसले अनावश्यक रूपमा रुखहरू काट्दछ त्यस्तै गरी त्यो असीपत्र वन नाम भएको नरकमा पर्दछ। जसले भेडालाई बेचेर आफ्नो जीवन निर्वाह गर्दछ त्यो तथा पशुहरूको हिंसा गर्ने कसाई, भ्रष्टाचारी, क्षत्रिय, वैश्य र काँचो झिगटी वा इँटा पकाउन आगो बाल्ने बन्ही ज्वाला नाम भएको नरकमा पर्दछ। जसले व्रतहरू लोभ गराएको छ तथा जो आफ्नो आश्रमबाट खसेको छ यी दुवै सन्दंश नाम भएको नरकमा आएका छन्, नरकमा पर्दछन्। जसले ब्रह्मचारी भएर पनि स्वप्नमा विभिन्न प्रकारका अत्यन्त अनैतिक स्वप्नहरू देख्दछ, त्यसै गरी आफ्नो पुत्रबाट शिक्षा हासिल गर्दछ त्यो स्वभजन नाम भएको नरकमा पर्दछ। त्यो विशेष गरेर पुत्रबाट नयाँ शिक्षा भनेको अनैतिक शिक्षाहरूलाई बुझ्नु पर्दछ। यस प्रकारले ती यथाहरू पनि अनेकौं नरक छन् जसमा पापीहरूलाई दण्ड दिइन्छ। यी र यसभन्दा पहिले बताइएका अरू हजारौं पाप कर्म छन् जसका प्रभावले मनुष्यले नरकमा परेर यातना भोग्दछ। जुन मनुष्यले मन, वचन र क्रियाद्वारा आफ्नो वर्ण र आश्रम विरुद्धको कर्म गर्दछन् तिनीहरू नरकमा पर्दछन्। ती नरकमा शिर तलतिर पारेर झुन्ड्याइएका प्राणीले स्वर्गलोकमा बस्ने देवताहरूलाई देख्छन् भने देवताहरूले तलतिर हेर्दा ती नरकमा झुन्ड्याइएका जीवहरूलाई देख्दछन्। ती पापीहरूले नरकको यातना भोगेपछि सिलसिलाबद्ध रूपमा उन्नति गर्दै स्थावर, किरा, जलचर, पक्षी, पशु, मनुष्य, देवता तथा मुमुक्षु हुँदै अन्तमा मोक्ष प्राप्त गर्दछन्। स्वर्ग र नरकमा बराबर जीव रहेका छन्। जुन पापीले आफ्नो पापको प्रायश्चित गर्दैन त्यो अवश्य पनि नरकमा पर्दछ। गोदान गर्नुपर्ने कर्ममा उसको आवश्यकता देखिन्छ। त्यस्तै गरी यसरी प्रायश्चित गर्ने सिलसिलामा मनुले ठुलो पापका लागि ठुलो र सानो पापका लागि सानो प्रायश्चित बताएका छन्। ती अशेष कर्महरूका लागि जुन जुन प्रायश्चित बताएका छन् तिनीहरू सबैमा भगवान शिवको स्मरण सर्वोत्कृष्ट प्रायश्चित हो। जुन मनुष्यले पाप कर्म गरेपछि उसको मनमा पश्चाताप हुन्छ त्यसका लागि एकमात्र भगवान शिवको स्मरण सर्वोत्तम प्रायश्चित हो। किनकि बिहान, साँझ, रात र मध्य दिन समेतमा भगवान शिवको स्मरण गर्ने मनुष्यहरू पापरहित भएर शिवलोकमा जान्छन्। भगवान शिवको स्मरण गर्ने मनुष्यका सबै पाप नष्ट हुने भएकाले उसले स्वर्ग वा मोक्ष प्राप्त गर्दछ। जसको मन जप, होम र पूजा गर्दा भगवान शिवमा एकाग्र हुन्छ त्यो मुक्त हुन्छ। जुन मनुष्य श्रद्धापूर्वक सधैँ भगवान शिवको स्मरण गर्दछ त्यसका सबै पातक नष्ट हुन्छन्। त्यसै कारणले त्यो कहिले नरकमा पर्दैन। नरक र स्वर्ग पाप र पुण्यका दुईवटा नाम रहेका छन्। यिनीहरू मध्ये एउटा दुःखदायक र अर्को सुखदायक हुन्छ। यथार्थमा कुनै पनि पदार्थ दुःखदायक वा सुखदायक छैनन् किनकि सुख र दुःख मनको विकार मात्र हो। यज्ञ नै परब्रह्म हो भने ज्ञान नै तात्विक बोधको कारण हो। यो समग्र संसार ज्ञानमय छ। यहाँ त्यो परम विज्ञान ज्ञानै ज्ञानको अत्यन्त ठुलो पुञ्ज, त्यो परम विज्ञान बाहेक केही पनि छैन। ओम तब तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर, यादृशोऽसि महादेव तादृशाय नमो नमः।
हवस् त दर्शक महानुभावहरू, यससँगै शिव महापुराणको आजको यो कथालाई यहीँ समापन गर्न गइराखेका छौँ। भोलिका दिनमा फेरि अन्य प्रसङ्गहरू लिएर उपस्थित हुने नै छौँ। देवादिदेव गौरीशङ्कर भगवानको परम कृपा हजुर तथा हजुरका सम्पूर्ण परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम नमः शिवाय। हर हर महादेव शम्भो।